le con ni ming mi se varo anga como quiere clomo tigneche ani ka isondok le pana yung mani wa chobung heke le wa ani kere yak thung rakusing ani tumen anga peni bandong labai hek tung lapata habo sobe menda poila e hami manu jati hami manu jati bich ma pani aja hamro limbu pariwar ma euta sainu sambandhi ko bisay liera main kura हामी पहिले देखि पिता पुर्खा देखि चल्दै आएको है मान्दै आएको विषयवस्तुलाई म अलिकति हजुरसम्म जानकारी दिन चाहन्छु है र माग दर्शनलाई पनि म जोड्न चाहन्छु विशेष अहिले हामीले साइनु भन्ने चीजलाई है त्यति महत्त्व दिएको लाग्दैन त्यति ध्यान गरेको जस्तो लाग्दैन कारण किन भन्दाखेरि अहिलेको एउटा कल्चरहरू धेरै कुरामा मिसिएर आयो हामीले प्यारेन्ट्सहरूले पनि सम्झाउनु नसकेर हो कि वा हामी नानीहरूसँग बातचित नगरे हो या हाम्रो साइनो नबताएर हो तर अहिले ज्यादा जस्तो नजिक साइनोमा विवाह गर्दैछ त्यसले गर्दा विभिन्न प्रकारको हाम्रो नानीहरू जन्म हुँदैछ अनि अहिले जन्म पनि विभिन्न प्रकारले र दोस्रो कुरा विवाह बादमा ज्यादा लडाइँ झगडा है अशान्ति मचिँदैछ अनि त्यसै कारण चाहिँ अलिकति हामीले साइनोलाई पनि ध्यान राख्नु चाहिँ जरुरी रहेछ भन्ने कुरा भगवानबाट पनि यही उपदेश छ र हाम्रो पिता पुर्खाले पनि मान्दै आएको हाम्रो थबा युमाले पनि यो कुरालाई महत्त्व दिँदै आएको तर आज विशेष हामी सबैले यो विषयलाई आज हामीले हटाइरहेछौँ या इग्नोर गरिरहेको छौँ तर वास्तविकमा यसैले गर्दाखेरि हामी मान्छेमा बिस्तारै बिस्तारै हाम्रो विचार हाम्रो भावनामा नकारात्मक पैदा हुँदै जान्छ यसैले गर्दा हामीलाई अशान्ति हुँदै जान्छ त्यसले गर्दा आज हामीलाई शान्ति भन्छौँ नि तर वास्तविकमा हामीले कुनै पनि नियमलाई पालन गरेर नबाँचेको कारण नै हामी अशान्ति भइरहेछ त्यसले गर्दा आज विशेष हाम्रो साइनोमा हेऱ्यो भने हाम्रो पहिला थबायुमा सुथबा ताकथबाले गर्नुहुने एउटा साइनोमा हेऱ्यो भने सात पुस्तासम्म उनीहरूले विवाह गर्थेन अरे सात पुस्तालाई इम्पोर्टेन्ट दिन्थ्यो अरे जब सात पुस्ता बादमा मात्रै विवाहको सम्बन्धी ल्याउँथ्यो अरे तर आज त्यो सात पुस्ता त पढाइ छोडौँ हामीले धेरै कुरामा मिसिएर आयौँ त्यसै कारण पहिला सात पुस्ता थियो भने अनि बिचमा पाँच पुस्ताको एउटा नियम बन्दै आयो पाँच पुस्तालाई कदर गर्दै आयो है अनि पाँच पुस्ता पनि अब त्यो कुरालाई अहिले त हराउँदै आयो पाँच पुस्ता त छैन अहिले आफ्नो आमाको एउटा आमाको थललाई पनि हराउँदैछौँ त्यसले गर्दा हाम्रो दर्शनबाट मागलाई हामी क्षमा मागेर है अब जो पनि हामी मान्छेमा चाहिँ साह्रै नजिक पर्न थाल्यौँ त्यसले गर्दा मागमा हामी दर्शन आधारमा हेऱ्यौँ भने तिन पुस्ता अब तिन पुस्तालाई पनि हराएर गयौँ छ भने चाहिँ हाम्रो सबै परिस्थिति बाधाहरू आउँदै जान्छ यही नै कलियुगको एउटा सङ्केतहरू हो त्यसले गर्दा आज तिन पुस्तामा कुन कुन हो भन्ने विषयमा हेऱ्यो भने है आमा बोजू र सुबोजू हामीले मान्नुपर्ने चाहिँ आमा बोजू र सुबोजू यो कुरा चाहिँ ध्यान गर्नु पर्यो बाउपट्टि पनि अनि आमापट्टि पनि आमापट्टिको जुन उहाँको पापापट्टि पनि जान्छ र आमापट्टिको उहाँको आमापट्टि पनि जान्छ र यता पापापट्टि पनि पापाको पापापट्टि पनि जान्छ र पापाको आमापट्टि पनि जान्छ त्यसो गर्दाखेरि चाहिँ चार साइनो केलाउनु पर्यो अनि हामीले यो साइनो चाहिँ ध्यान गरेर हेर्नु पर्यो त्यसो गर्दाखेरि हाम्रोमा चार साइनो निस्किन्छ भने उताबाट चार हाम्रो टोटल्ली आठ साइनोमा हामीले केलाएर मात्रै हामी विवाह गर्न सक्छौँ अन्त त्यसले गर्दा आज हामीले सुबोजूसम्म पनि बाँड्नु सक्यौँ न भने त हामी पशुसम्मको हुने जस्तो भयो किन भन्दा एउटा आज पनि हामी मान्छेमा विभिन्न यो प्रकारमा रोगहरू आउँदैछ जस्तै कसै अपाङ्ग जन्म हुँदैछ कसै साइनो लाग्ने है साइनो सम्बन्धी लाग्ने विवाह गरेकोमा नानीहरूको जन्म बादमा राम्रैसरी जन्म भए पनि बोली नआउने
या हात कुरा नलाग्ने या आँखा नदेख्ने या कुनै न कुनै परिस्थिति भइरहने रोग कष्ट लागिरहने त्यो नानीलाई त्यस्तो हुने नभई त्यो नानी आधा बीचमै उहाँको मृत्यु भइजाने त्यस्तो हुन्छ त्यसले गर्दा हामी यो कुरालाई पनि ध्यान राख्दै र दोस्रो कुरा जो विवाह गरिने उनी बीचमा पनि सम्बन्ध राम्रो बन्दैन उनी बीचमा विवाह गरेर कि त झगडै मात्र हुन्छ कि त उनी बीचमा अशान्ति मचिन्छ कि उनी बीचमा रोग कष्टले चेपेर जान्छ दिन प्रतिदिन अशान्ति भएर जान्छ नभई उनी बीचमा कि एउटा अगै बितेर जान्छ कुनै पनि हाम्रो आयुभन्दा पनि छिटै बित्नुपर्ने त्यस्तो एउटा सिचुएसनहरू आउँछ कसै एक्सिडेन्ट हुने त्यसरी छिटो अलग हुनुपर्ने त्यस्तो पनि हुँदो रहेछ त्यसले गर्दा अलिकति हामी साइनोमा चाहिँ ध्यान राखेर विवाह गऱ्यो भने चाहिँ साह्रो राम्रो हुन्थ्यो त्यसैले गर्दा अहिले म हजुरहरू जति पनि प्यारेन्ट्सहरू बस्नुभएको छ है तपाईँले आज सायद युट्युब च्यानललाई पनि हेर्नुहुँदैछ जति मातापिताले है तपाईँले पनि हाम्रो नानीहरूलाई चाहिँ सम्झाइदिनुहोस् हाम्रो नातानी जुन नातानीलाई पनि सम्झाइदिनुहोस् है विवाह गर्दाखेरि हाम्रो यो साइनो लाग्छ है यस्तो है विवाह गर्नु हुँदैन भनेर अहिले नै सम्झाउने कोसिस गर्नुहोस् र नानीलाई चाहिँ हाम्रो नानी नभनेर उहाँलाई चाहिँ एउटा आफ्नो सन्तान आफ्नो साथी भनेर उहाँलाई सम्झाउने कोसिस गर्नुहोस् तब बुझ्छ तपाईँले नानी भनेर सम्झाउनु भयो भने उहाँले जहिले पनि आमाले स्ट्रेक गर्छ भनेर सोच्नुहुन्छ त्यसले गर्दा सकेसम्म चाहिँ हजुरले नि साइनो कुरामा चाहिँ यसरी ध्यान लगाएर जानुभयो भने चाहिँ भोलिको दिनसम्म पनि हाम्रो परिवारमा शान्ति छाउने गर्छ कि दुःख बिमार मान्छे सबै हुन्छ है तर आज विकालमा मर्नु र विकालमा यो स्थिति भोग्नुपर्ने स्थिति पनि यो साइनो सम्बन्धीमा बाटो हुँदैछ त्यसले गर्दा सकेसम्म हाम्रो जति पनि मातापिताले आज सम्झाएर र हाम्रो युवाहरूले पनि सोच्नु पर्यो कि आज मैले विवाह गर्दाखेरि कसै म साइनो लागेकोसँग बिहा गऱ्यो भने भोलिको दिन एकमा मङलाई धोका दिँदैछु दोस्रो कुरा मेरो मातापिता बाजे बोजूलाई धोका दिँदैछु किनकि आफ्नो आमासँग र आफ्नो बोजूसँग बिहा गरेको बराबर हुन्छ जस्तै आफ्नो बोजूको थर्कोसँग बिहा गऱ्यो भने म चाहिँ बोजूसँग बिहा गरेको बराबर फिल गर्दा भयो त्यसले गर्दा तपाईँले यति नजिक त तपाईँ हामीले फिल गर्नु सक्दैन अन्त त्यसले गर्दा चाहिँ यो चिजलाई चाहिँ हामीले ध्यान गर्नु पर्यो है अन्त हामी साइनोमा हेऱ्यो भने अहिले तपाईँ हामीले जस्तै विवाह गर्नुको लागि प्रथम नै तपाईँले एउटा कसै हाम्रो युवाहरू है जति पनि यङ जेनेरेसन नानीहरू छ तपाईँले लभ पर्छ लभ पर्नुभन्दा अगाडि चाहिँ सोधासोच गर्नु पऱ्यो माया गाँसिनुभन्दा अगाडि सोधासोच गर्नु पऱ्यो के छ कसो छ है भोलिको दिन बाधा नहोस् कसैलाई गरिबलाई धनी बनाउन सक्छौँ तर साइनो लागेकोलाई कुनै जग्गामा लगेर मेटाउन सक्दैन त्यसले हामीलाई जिन्दगीभर नै सजा जस्तो भइरहनेछ त्यसले गर्दा आज ऊ बिमार भइरहेछ भने निको पार्न सक्छौँ तर साइनोको एउटा रोगलाई मेटाउनु कहीँ लगेर पनि सकिँदैन त्यो अन्तिममा पनि बाधा नै आइलाग्नेछ त्यसले गर्दा पछि पछिसम्म पनि हाम्रो उहाँले नभोग्के पनि नाता नातिनीले भोग्नेछ परिस्थिति आउनेछ अनि यो चिजलाई चाहिँ अहिले नै हजुरले चाहिँ ध्यान राखेर सेवा पुर्याउनु भयो यो ध्यान राखेर चाहिँ यसमा जिउनु भयो भने चाहिँ अति नै राम्रो हुन्छ र हामीले पनि जहिले सोच्नु पर्यो है आज मेरो प्यारेन्ट्सहरू है एउटा संस्कारी परिवार छौँ भने म पनि एउटा संस्कारी बन्छु मेरो परिवारमा पनि पछि पछिमा पनि यो एउटा साइनोलाई चाहिँ ध्यान गर्ने सम्बन्ध रहोस् भने एउटा हामीले पनि नियमलाई याद गर्नुपर्ने माया भन्ने शब्दमा आज पशुमा पनि माया हुन्छ कुनै पनि झार जङ्गल है घर सबैमा माया हुन्छ तर यो मेरो माया छ यसलाई मलाई माया लाग्छ भन्दै त्यो सबै मेरो आफ्नो हुनुपर्छ भन्ने त छैन नि र आफ्नो हुन्छ भन्ने पनि छैन तर आज तपाईँ हामीले साइनो देख्दै देख्दै पनि मेरै बन्नुपर्छ भन्ने सोच राख्ने चाहिँ गलत हो
यसैको लागि चाहिँ हाम्रो सोचलाई चाहिँ एकदमै बदलाउनु पर्छ, सुधार्नु पर्छ। र अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि, अहिले जति हाम्रो पुमेन्सहरू छ है, तपाईँ हामी जहिले पनि सेवामा हामी सम्झाउँदैछौँ है, प्रवचन प्रोग्रामतिर पनि म हजुरलाई यही कुराको विषयमा जानकारी दिनेछु है। तर पनि कति दिन बादमा सुन्दाखेरि फलनासँग विवाह गऱ्यो अरे, उहाँको बोझो यस्तो भन्न सुन्दाखेरि चाहिँ अति दुःख लाग्दो हुँदो रहेछ। अनि अब हामीले युमा साम्यद्वारा चाहिँ अलिकति, पहिला पनि हाम्रो पिता पुर्खामा पनि नियम थियो है, साइनो लाग्नेसँग विवाह गर्यो भने घरदेखि भगाइदिन्थ्यो है, घरदेखि नै निकालिदिन्थ्यो समाजले, कि आज घरदेखि उहाँलाई घरदेखि निकालेर सुधाई गरिदिने, बर्खी गरिदिने है, केस खौरिदिने अनि उहाँलाई निकालेर पठाइदिने, त्यस्तो थियो चार चलन। र आज पनि हामी युमा साम्यमा चाहिँ जो चाहिँ सुयुमासँग सुयुमा सम्मानको विवाह गर्दैछ भने अहिले फिलहालको लागि बादमा चाहिँ हामी धेरै स्पेक गर्दै लाँदैछौँ है, यसलाई टाइटमा लाँदैछौँ। तिन पुस्ता चाहिँ जसरी भए पनि बाँड्नै पर्ने, जुन हालतमा पनि। भोलि हजुरलाई यसको रिक्वेस्ट चढाउँदा पनि हामी एक्सक्युज दिनेवाला छौँ कि आज नै तपाईँलाई एउटा यो शब्द यो सन्देशबाट चाहिँ तयारी हुनु पर्यो, कि तपाईँले सुन्नु पर्यो कि हामी चाहिँ सुयुमा साइनो लाग्नेसँग यदि बिहा गऱ्यो भने युमा साम्यमा चाहिँ हामी लगन पाउँदैनौँ। हामी लमिममा भन्छौँ, हामी लगन गरिदिने छैन। यदि तपाईँलाई अहिले फिलहालमा चाहिँ हामी एक वर्षसम्म चाहिँ लगन गरिदिँदैन, तर अलिक पछाडि चाहिँ हामी पुरै जिन्दगीभरसम्म लगन गरिदिँदैन। त्यसले गर्दा सोच्नु पर्यो अहिले नै तपाईँले। र बोजूसम्म त हामी लगन गरिदिनु त छैन, उहाँको लागि मङ्गेना, उहाँको लागि उपचार, उहाँको लागि सन्तानकै लागि न्वारन पनि हामी गरिदिने छौँ। त्यसले गर्दा यो कुरा तपाईँले ध्यान गर्नु पर्यो। हाम्रो जति पनि युमा साम्य परिवारमा तपाईँहरू हुनुहुन्छ है, र जो पनि हाम्रो लिम्बू समुदायको परिवारले पनि अलिकति हामी सोच्नु पर्यो कि हाम्रो पिता पुर्खाले मान्दै गरेको, मानिल्याएको, हाम्रो पहिला भने पाँच पुस्ता थियो भने अलिकति यो कुरालाई मान्नुपर्छ, मान्यता दिनुपर्छ, किनकि हाम्रो पिता पुर्खाले त स्ट्रिक्टमा ल्याउनु भएको छ। पहिला यो यसरी साइनो लाग्नेलाई त सोगाले सुशुभा भन्थ्यो, खेरेङमित लासेवा भन्थ्यो, तर यो चिजलाई नै हामी मान्यता नदिनुको कारण आज हाम्रोमा विकृति आएको छ। त्यसले गर्दा यसलाई सुधार्नुको लागि चाहिँ हाम्रो युमा साम्यद्वारा चाहिँ हामी के छौँ, आज सुयुमासम्म चाहिँ बाँड्नै पर्छ भन्ने। र युमालाई चाहिँ हामी उनीहरूको घरमा युमासम्म यदि छोराहरू, उहाँको छोराहरू विवाह गर्यो युमासम्म भने छोराहरूको लागि चाहिँ न न्वारन गरिदिन सक्छौँ, न माङ्गेना गरिदिन सक्छौँ, न ग्रह उहाँको पाठ पूजा केही पनि हामी गर्दैन। उहाँहरूको घरभित्रको प्यारेन्ट्सको लागि मात्रै हामी गर्छौँ, बाँकी उहाँको लागि चाहिँ युमासम्म केही भयो भने हाम्रोबाट चाहिँ केही पनि रहने छैन। अन्त कसैले के गर्छ भन्दाखेरि, साइनो लाग्नेसँग विवाह गर्यो, क्रिस्चियन धर्ममा जान्छ, विभिन्न धर्ममा लाग्छ, कुनै धर्ममा जानुहोस् न, तर भगवान्ले नियम दिएको र दर्शन दिएकोमा त अन्तिममा पनि सजाय भोग्नु पर्छ। धर्म सबै राम्रो छ, तर हामीले नै एउटा आफ्नो कर्तुत्वलाई, आफ्नो पापलाई लुकाउनुको लागि धर्म चेन्ज गर्छौँ, धर्मलाई साट्ने गर्छौँ, तर त्यसमा पाप साटिने छैन, पाप मेटिने छैन। तपाईँ युमा सम्मानको विवाह गरेर अरू धर्ममा लागु त हुनुभयो, तर भगवान्को नजरमा त जहीँ जुनै धर्ममा जाँदा तपाईँ त पापी नै हुन्छ, तपाईँ गलत नै हुन्छ। त्यसले गर्दा यो चिजलाई तपाईँ ध्यान गर्नुहोला कि हामीले म गर्नु हुँदैन, र गरेर मैले गलत हुन्छ, भोलि मेरो सन्तानमा पनि गल्ती भएर आउँछ। र यदि तपाईँले आमासम्म नै मिचेर बिहा गर्यो भने चाहिँ उहाँको घरबारीमा पनि हामी के गर्नेछौँ, उहाँको घर परिवारमा पनि हामी सेवा गर्नु जानेसम्म पनि छौँ। अब आमा भनेपछि त एकदमै नजिक भयो है, त्यसलाई चाहिँ ध्यान गर्नु पर्यो। अनि आमासम्म भने चाहिँ हामी पनि समाजदेखि नै हटाउने कुराहरू आउँदैछ। त्यसले गर्दा भोलि अझै स्ट्रिक्ट नियमहरू बन्दैछ, तर अहिले तपाईँले जुन बिगार्दै ल्याउनु भएको छ नि, यसलाई सुधार्नुको लागि हजुरलाई सुयुमाको दर्शन गराउँदैछु,
यसलाई चाहिँ तपाईले होसियारीसँग राम्रोसँग तपाईले लिदिनुस् भन्ने म आशा लिन्छु। यसमा कतिले यो प्रकारले पनि मैले पहिला पहिला सुझाव दिए है, हजुरहरू त सुहिमाको साइनो लाग्छ विवाह गर्दाखेरि, अब हामी केटी नै पाउँदैन भन्नुभयो, अब हामीले बिहा गर्नु पर्यो भने भोलि केटी नै पाउँदैन युमा भनेर भन्नुभयो। हामी लिम्बू जातिको थरमा अब धेरै थरीहरू रहेछौँ, धेरै थरीमा पनि आज हामी केटी पाउँदैन भन्नु त असौँदिलो छ है। यो कुरालाई अब सुन्दा पनि अचाहिँदो कुरा जस्तो, त्यसले गर्दा आज हेऱ्यो भने लिम्बू पनि हेऱ्यो भने भए पनि धेरै थरीहरू छौँ है, 800 सायद 800 नै क्रस भएको थरीहरू रहेछौँ हामी। भनेपछि आज जहीँ गए पनि हामीले एउटा हेर्न सक्छौँ है, पाउन सक्छौँ, हामीले यो साइनोलाई छुटाउन सक्छौँ। त्यसले गर्दा चाहिँ तपाईँहरूको मन हो, अनि मान्छेले भन्छ मन खाएको पाइँदैन भन्छ, तपाईँले तपाईँको मनले खाएको त सारा चिज पनि पाउनु सक्नुहुन्न। आज मलाई यही चाहिन्छ भन्दा त्यही सबै नै पाउनुहुन्न, तर तपाईँको मनसँग जोडाउने त अगाडि नै भगवान्ले तपाईँको जोडी बनाइसकेको हुन्छ, त्यसलाई तपाईँले नकार्नुभयो धिकार्नुभयो भने त तपाईँको सजाय नै अशान्ति मचेर जान्छ। त्यसले गर्दा तपाईँले यो कुरालाई ध्यान दिएर है हजुरले जानुहुन्छ भन्ने म आशा लिन्छु। र यो कुरामा तपाईँले सबसे भन्दाखेरि चाहिँ अब साइनो भन्ने चिजलाई चाहिँ एउटा पापकै रूपमा आउनेछ, यो पनि एउटा पाप हो। तपाईँले भन्नुहुन्छ नि पशु प्राणी मान्छेलाई हत्या गरे पाप हुन्छ, कसैलाई लुट्नु पाप हुन्छ, तर यो पनि एउटा हामीले लुट्नु बराबर पाप गर्नु बराबर पापको ठुलो उत्पन्न हो यो पनि। त्यसले गर्दा पहिला यो शब्दमा पनि माङले छुटाउनु भएको थियो, माङले बाचा गराउनु भएको थियो हामी बिचमा, अनि मात्रै साइनो छुटेर आयो। दिदी बहिनी दाजुभाइ भनेर हामीलाई विशेष दर्शन गराउनु भयो, अब यो तिम्रो साइनो है भनेर माङले पनि हामीलाई एउटा सन्देशद्वारा आँखा खोलिदिनु भयो। अब यसलाई हामी मेटाउनु हुँदैन, यदि मेटाइमा पाप नै उब्जेर जानेछ। त्यसले गर्दा हामी अब यो शब्दलाई चाहिँ आज आमाले चाहिँ र बुवाहरूले आजदेखि नै जुन तपाईँले आजदेखि सुन्नुहुँदैछ, आजदेखि नै नानीलाई रात दिन च्याङ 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 गर्नुभन्दा चाहिँ तपाईँले बेला बखत उपदेशहरू भन्नुहुन्छ, बेला बखत कुनै समयमा यो कुरालाई सुन्नुहोस् है, हामीले साइनो लाग्ने बिहा गर्नु हुँदैन है नानीहरू है। अब हामीले के भन्छौँ भने तिमीले राम्रो पढ्यो भने म खुसी हुन्छु, तिमीले राम्रो पढेर गइस् भने मलाई फर्स्ट डिभिजन निकाल्यो भने म अझै खुसी हुन्छु भन्छौँ नि। त्यस्तै प्रकारले तिमी साइनो बिनाकोसँग बिहा गर्यो भने है म तिम्रो निम्ति आयु सधैँभरिको लागि मागिदिन्छु, तिमी सधैँभरि खुसी रहोस्, तिम्रो परिवार सधैँभरि खुसी रहोस्, म सधैँभरि यसको आशिष मागिदिन्छु, तर साइनो लाग्नेसँग विवाह नगर्नु ल नानी भनेर प्रत्येक दिन सम्झाउनुहोस्। तर त्यो आवाज उसकोमा गुन्जिरहने गर्छ, कुनै दिन अति नै सुन्दर केटी पाए पनि उहाँले त्याग्नु मजबुर हुन्छ, किनकि आमाको त्यो नम्र भावना र शब्दले सम्झाएको वचनले गर्दा उहाँकोमा पनि त्यो वचनलाई तोड्नु नसक्ने हुन्छ। रात दिन कराउँदै तिमी साइनो लाग्ने जग्गा नजाऊ, त्यस्तो नजाऊ, त्यो केटा नहेर, त्यो केटी नहेर भन्ने शब्दले गर्दाखेरि चाहिँ उहाँहरू थाकिसकेको हुन्छ। सुन्दै सुन्दै उहाँले त्यो शब्दमा चाहिँ आफूलाई नै नचाहिँदो भनेर सोचिसकेको हुन्छ। त्यसले गर्दा कति कुरा चाहिँ उहाँलाई नराम्रो लाग्छ तपाईँको वचनलाई, बेफल्तु लाग्छ तपाईँको वचनलाई। त्यसले गर्दा प्यारेन्ट्सहरूले चाहिँ आफ्नो सन्तानलाई सम्झाउँदा चाहिँ कराएर होइन, नम्रतामा सम्झाउनु पर्यो, अझै साइनोमा त अझै नम्रले सम्झाउनु पर्यो, तब मात्रै बुझ्छ आमाले मलाई कसरी जन्म गर्यो, बुवाले कसरी जन्म गर्यो, त्यो सारा ज्ञानलाई दिनु पर्यो। पहिला साइनो लाग्दाखेरि कतिवटा पापले गर्दाखेरि हामी बाँधिँदै आयौँ है, परिस्थिति हुँदै आयो, पहिला के भयो यो साइनोले गर्दाखेरि त्यो बताउँदै लानुहोस् त, उहाँलाई पनि अलिकति डर भन्ने एउटा पस्दै जान्छ। अब आज हामीले डर पैदा गराएर उहाँलाई बन्धाउनु भन्ने होइन, तर उनीहरूलाई पापको रूपमा लानु भन्ने चाहिँ
हुँदैन र त्यसरी नै है अब हाम्रो प्यारेन्ट्सहरूले यो कुरालाई चाहिँ ध्यान दिनुहोस् आजदेखि है हाम्रो जति पनि आज पहिला पनि हाम्रो फेदाङबाले है यही नियमहरू समाजमा चलाउँदै आयो चल्दै आयो अझै पनि चलिरहेछ तर हामी ठुलो भनाउँदोहरूले पनि काम बिगार्दैछौँ कतिजना हामी देख्दैछौँ है तपाईँको एउटा एज ठुलो भइसकेको छ साइनो थाहा छ तर पनि तपाईँले यसरी बिगार्दैछ यो कुराले नगरिदिनु र अर्को कुरा छ तपाईँ र हाम्रो गाउँमा नि प्रायः जस्तो के छौँ भन्दाखेरि युवाहरू छ तपाईँहरूको गाउँघरमा चाहिँ ज्यादा जस्तो है हामीले आफ्नोलाई चाहिँ आफ्नो नै ठानेर चाहिँ इज्जत गरेर बोल्नु पऱ्यो हामी चाहिँ किन चाहिँ अहिले अब साइनो सम्बन्धीसँग बिहा गर्छौँ ज्यादा जस्तो के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ काकाको छोरी काकाको छोरा है फुपूको छोरा र कुनै पनि हाम्रो बाजे पर्नेको छोरा छोरीहरूसँग चाहिँ ज्यादा जस्तो अचाहिँदो शब्दहरू प्रयोग गरेर बोल्छौँ नि त्यसले गर्दा पनि हामी छिट्टो बिग्रिने गर्छ अहिले कुनै कुनै ठाउँमा त है चेली माइती नै बिहा गर्ने पनि स्थिति आउँछ त्यो के कारणले भएको भन्दाखेरि चाहिँ त्यो नराम्रो शब्दहरू प्रयोग गर्छौँ नि अब भन्दाखेरि अनौठो लाग्ला है तर पनि एउटा छारा भन्ने शब्दहरू हुन्छ नि त्यो शब्द चाहिँ प्रयोग गरेर चेली माइतीसँग बोल्नु थाल्यो कि त गलत हुन थाल्छ त्यहीबाट चाहिँ नराम्रो आत्माको शक्ति चाहिँ एउटा हाम्रो शरीरमा प्रवेश गरेपछि चाहिँ नकारात्मक सोच पैदा हुँदै जान्छ त्यहाँदेखि म चेली या माइती थाहा हुँदै हुँदै पनि त्यो सम्बन्धीमा जान सक्छौँ अनि अन्तिममा त्यसको रिजल्ट गलत भएर जानेछ त्यसले गर्दा दिदी बहिनी र आफन्तमा काका फुपू र भदैनी काका है कुनै पनि आफ्नो साइनो लाग्नेमा चाहिँ जहिले पनि इज्जतले बोल्नु पर्यो जहिले पनि हामी सम्मान गरेर बोल्नु पर्यो कुनै पनि उनीहरूको ठाउँमा उनीहरूको जग्गाको छेउमा चाहिँ एउटा गलत शब्द है एकदमै यो एउटा छारा शब्द भन्ने शब्दलाई चाहिँ प्रयोग नै गर्नु भएन उनीहरूको कानसम्म पनि पुग्नु भएन मेरो काकाले त मेरो सामुने कुनै पनि गलत काम एउटा शब्द प्रयोग नै गर्दैन भनेर उहाँलाई पनि डर हुन्छ है त्यसो हुँदाखेरि अर्को गलत कदम उठाउनै सक्दैन अनि तपाईँ हामीले हाम्रो समाजमा अहिले के छ भन्दाखेरि आमा बाउ चाहिँ छोराछोरीको सामुने एउटा यसरी नचाहिँदो शब्दहरू प्रयोग गरेर बोल्नुको कारण नै आज हाम्रोमा यसरी समाज बिग्रेर आयो अबदेखि यो कुरालाई ध्यान गर्नु पर्यो र अर्को कुरा हामी के भन्नु पर्यो भन्दाखेरि चाहिँ सबसे भन्दा बेसी चाहिँ हामी बोल्दौँ नि त्यति बेला पनि हाम्रो चाहिँ मिस्टेक भएर जान्छ थाहा छ फलनाको छोरासँग लागेको छ भनेर है अनि फलनाको छोरी चाहिँ फलनासँग लागेको छ भनेर हामीले बोल्दाखेरि उसको बाउले कराउँछ कि आमाले कराउँछ कि त्यो डरले चाहिँ हामी बोल्दैन थाहा हुन्छ छिमेकीलाई उनीहरू दुईजना लागेको छ अरे भनेर तर पनि हामीले लुकाउने कोसिस गर्छ त्यो पनि देख्नेलाई पनि एउटा पापको रूपमा गन्ती गर्ने गर्छौँ त्यसैले गर्दाखेरि चाहिँ हामी भनिदिउँ न चाहिँ रिसाए पनि हामीसँग रिसाएर जाओस् न तर सत्यलाई बोल्दाखेरि रिसाउँदाखेरि कति दिन जाला र त्यसले गर्दा हेर यस्तो देखिसक्यो असलियत र सच्चै छ भने चाहिँ उसलाई बताउँदा केही पनि पाप लाग्दैन त्यो कुरामा उहाँले न्याय पारे जान्छ है त्यसले गर्दा चाहिँ यो कुरामा पनि सम्झाउने कोसिस गर्नु पऱ्यो हामीले जबरजस्ती उहाँलाई छुटाउनु खोजेको होइन गलतलाई चाहिँ मेटाउनुको लागि उहाँलाई सिक दिएको हुन्छौँ त्यो कुरालाई चाहिँ लेसन हो मेरो एउटा मैले सिक पाएको भने चाहिँ त्यसमा कदम लिनु पर्यो तर आज केटाकेटी हामी साइनो अलिकति लाग्दैमा छुटायो भनेर सुसाइड गर्ने गलत कदम उठाउने गलत दृश्य लाने रिसाउने अनि म बिहा गर्दिनँ अचम्बरी म जिन्दगीभर जबसम्म जीवित रहन्छु बिहा गर्दिनँ भन्ने सोच राख्ने गलत हो तपाईँ सोच्नुहोस् न तपाईँ एउटा मान्छे हो मानव हो पशु होइन मान्छेलाई सबैभन्दा ठुलो एउटा ज्ञानी बनाएको छ त्यसले गर्दा चाहिँ अलिकति यो कुरामा चाहिँ ध्यान दिनुहोस् भन्ने म आशा लिन्छु र अबदेखि तपाईँ हामीले जति पनि हामी यङ जेनेरेसन छौँ नि हामीले अलिकति मागलाई प्रेम गर्नुहोस् त यस्तो साइनो सम्बन्धी त टाढोको कुरा बाँकी कुनै पनि कामहरू गर्नु अचाहिँदो कामहरू गर्नु डर लाग्छ र मन पनि पर्दैन किनकि माता पिता र सँगै माग पनि मेरो नजिक छ
र मलाई सधैँ नै उहाँले सम्झाइ बस्नुहुन्छ र देखि बस्नुहुन्छ म यो गलत गर्न सक्दिनँ भनेर भन्छौँ र तपाईँ हामीले कुनै पनि आफ्नो अब एउटा मन पराएको केटीलाई है कुनै पनि हामी एउटा पाउँदैनौँ साइनो लागेर मैले उहाँसँग बिहा गर्नु पाइनँ नपाओस् मागले मेरो लागि त अलरेडी जोडी खोजिदिनु भएको छ बनिसक्नु भएको छ विश्वास राख्नुहोस् न कहीँ न कहीँ तपाईँले अवश्य त्योभन्दा सुन्दर त्योभन्दा राम्रो पनि पाउन सक्नुहुन्छ तर राम्रै थियो भनेर साइनोलाई अन्ध नगर्नुहोस् र यसो गर्दै है अनि हाम्रो जति पनि माता पिताले यो कुरालाई कदम उठाउँदै अब दिन प्रतिदिन हामी माग प्रति पनि हामी प्रार्थना चढाउने कि हाम्रो सन्तानमा चाहिँ राम्रो विवेक जागोस् राम्रो विचार जागोस् र हामी गाउँ समाजमा पनि बेला बखत यस्तै साइनोको कुराहरू बात गर्दै बस्ने प्रयास गर्नुहोस् हाम्रो बाजे यो बोजु यो भनेर अरू कथाहरूभन्दा त्यो नराम्रो शब्दहरू बोल्दै बस्नुभन्दाखेरि चाहिँ साइनोको विषयमा नानीहरूको बिचमा कुरा केलाउने कोसिस गर्नुहोस् त्यति बेला अरूले पनि सम्झाउने र बुझ्ने कोसिस गर्छ नभए हामीले यो कुरालाई प्रतिदिन भुल्दै जाँदैछौँ र रहल कुनै दिन यसरी नै साइनोको विषयमा अरू बाँकी उब्रेको जति पनि वचनहरू छ म राख्ने गर्छु है जति सक्दो चाहिँ हामी युमा सामयुगको मात्र नभएर हामी सबैले नै साइनोलाई चाहिँ ध्यान गर्नु पर्यो सबैले नै आज है सबै जातिमै किनकि यो कुरालाई चाहिँ ध्यान गरिदियौँ भने सायद हामी सबै समाजमा शान्ति छाउँदै जान्छ राम्रो हुँदै जान्छ है अनि यसो भन्दै फेरि आउँदो समयमा म तपाईँलाई यही साइनो विषय लिएर म राख्नेछु र आज जति बुझाउनु सकेँ मैले हजुरप्रति राख्नु सकेँ तपाईँले बुझ्नुहुन्छ भने म आशा लिँदै हजुरसँग बिदा लिन चाहन्छु।